नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा मंगलबार बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई हटाउन भारत सक्रिय भएको भनी दिएको अभिव्यक्तिलाई लिएर चर्का चर्की भएको छ। बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता माधव कुमार नेपाल, धरनाथ खनाल, उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै प्रधानमन्त्रीबाट राजीनामा दिन आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले मदन भण्डारी फाउन्डेसनले आइतबार गरेको कार्यक्रममा भारतले आफूलाई हटाउन होटल र दूतावासमा चलखेल गरिरहेको अभिव्यक्ति दिएका थिए। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार ओलीको अभिव्यक्तिप्रति नेताहरूले आक्रोश व्यक्त गरेका हुन्। प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले यस्तो उत्याउलो र सतही अभिव्यक्ति दिन नहुने बताएका थिए। यसले पार्टी सरकार र मुलुकको प्रतिष्ठामा सचेत आँच पुगेको उनीहरूले बताएका थिए। पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा भारतले होइन मैले मागेको हुँ, प्रचण्डको भनाइ उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने, तर मैले राजीनामा आज होइन वैशाख 17 गते मागेको हुँ, त्यो बेला नयाँ नक्सा जारी भएको थिएन। कसैले राजीनामा मागेको भए अर्थात् पदबाट हटाउन चाहेको भए पार्टीको आन्तरिक बैठकमा छलफल गर्न छाडेर सार्वजनिक कार्यक्रममा बोलेको भन्दै नेताहरू खनाल, नेपाल र गौतम समेतले आपत्ति जनाएका हुन्। नेताहरूले सरकार ढाल्न र प्रधानमन्त्री फेर्ने कुन शक्ति लागेको हो त्यो प्रष्ट पार्न प्रधानमन्त्रीसँग आग्रह गरेका छन्। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर सोमबार प्रचण्ड निवास खुमालटारमा छलफल भएको थियो। छलफलमा यस्तो गम्भीर अभिव्यक्ति पार्टीको आन्तरिक बैठकमा नभनेर सार्वजनिक रूपमा भन्नु गलत भएको ठहर नेताहरूले गरेका थिए। बैठकमा यस्तो सूचना पाउँदा राजदूतलाई बोलाएर स्पष्टीकरण सोधपुछ साटो सार्वजनिक रूपमा भन्नु गलत भएको भन्दै नेताहरूले आक्रोश पोखेका हुन्। नेताहरूले आपत्ति र आक्रोशपछि जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले आफ्नो अभिव्यक्तिले पार्टी र राष्ट्रको प्रतिष्ठानमा कुनै आँच नआएको प्रश्न पारेका छन्। उनले नक्सा छापिएपछि देखिएको परिस्थितिका बारेमा आफूले बोल्दा कसरी पार्टी र देशको प्रतिष्ठा गिरियो भनी नेताहरूलाई प्रति प्रश्न गरेका थिए। नक्सा छापिएको विषयपछि देखिएको परिस्थितिका बारेमा मैले बोलेको हुँ, त्यो विषयलाई स्पष्ट गरेको हुँ, ओलीले भने। हामीले गरेको कामको बारेमा राखेको धारणले कसरी देश र पार्टीको अपमान भयो तपाईँहरूले बढी बुझ्न थाल्नु भएको हो। बैठकपछि पत्रकारसँग कुरा गर्दै प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्तिमाथि नेताहरूले चर्चा गरेको पुष्टि गरे। नेता श्रेष्ठका अनुसार मङ्गलबारको बैठकमा 18 स्थायी कमिटी सदस्यहरूले धारणा राखेका थिए। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता धरनाथ खनाल, माधव कुमार नेपाल, उपाध्यक्ष वामदेव गौतम, प्रवक्ता नारायण काजी श्रेष्ठका अनुसार बैठकमा बेदुराम भूषाल, अष्टलक्ष्मी साक्के, मुकुन्द न्यौपाने, भीम रावल, रघुजी पन्त, युवराज ग्यावले, गणेश शाह, सुरेन्द्र पाण्डे, जनार्दन शर्मा, पम्फा भूषाल, भीम आचार्य लगायतहरूले बोलेका थिए। बैठक बुधबार बिहान 11 बजे पुनः बस्ने गरी सकिएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। बैठकमा निर्वाचन आयोगमा नेकपा एमाले नामको दल दर्ताका लागि निवेदन परेको विषयमा पनि छलफल भएको छ। सोमबार निर्वाचन आयोगमा सन्ध्या तिवारीको अध्यक्षतामा नेकपा एमाले नामको दल दर्ताका लागि निवेदन परेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटी बैठकमा मङ्गलबार छलफल भएको हो। पूर्व एमाले र पूर्व माओवादी मिलेर 2 वर्ष अघि नेकपा बनिसकेको अवस्थामा नयाँ दल दर्ताका लागि आवेदन परेपछि बालुवाटारमा यो विषयमा छलफल भएको हो। निर्वाचन आयोगमा नयाँ पार्टी नेकपा एमाले दर्ताका लागि आवेदन दर्ता भएको सुन्नमा आयो। प्रवक्ता श्रेष्ठले भने यो विषयमा प्रष्ट हुन आवश्यक ठानेर छलफल भएको हो। पूर्व एमाले र पूर्व माओवादी मिलेर 2075 जेठ 3 गते पार्टी एकीकरण भएको थियो। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन आगामी फागुन 7 गते नै गर्ने गरी अन्य अधिवेशनका कार्यतालिकाहरूमा हेरफेर गर्ने तयारी गरिएको छ। काङ्ग्रेसको मङ्गलबार दिउँसो बस्ने केन्द्रीय कार्य समितिको बैठकमा COVID-19 संक्रमणका कारण प्रभावित पार्टीको 14 महाधिवेशन अन्तर्गतको प्रक्रियाका बारेमा छलफल हुने बताइएको छ। पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको आइतबार बसेको बैठकले काङ्ग्रेसको 14 महाधिवेशन निर्धारित समय आगामी फागुन 7 देखि 10 गते नै गर्ने र अन्य अधिवेशनका तालिकामा हेरफेर गर्न सकिने बारेमा छलफल गरेको थियो। सो विषयमा केन्द्रीय समिति बैठकले आवश्यक छलफल गरी निर्णय गर्ने महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। काङ्ग्रेसले गत माघ 13 गतेको केन्द्रीय समितिको बैठकबाट पार्टी मातहत निकायका अधिवेशन र 14 महाधिवेशनमा सम्पन्न गर्न कार्यतालिका सार्वजनिक गरेको थियो। सो तालिका अनुसार 2076 फागुनदेखि 2076 चैतसम्म पार्टीको प्रतिनिधि सभा, क्षेत्रीय कार्य समितिले नयाँ क्रियाशील सदस्यता वितरण र जिल्ला कार्य समितिले क्रियाशील सदस्यता नवीकरण गर्ने कार्य सम्पन्न गर्ने अवधि
तोकिएको थियो। तर कोरोना का कारण क्रियाशील सदस्यता वितरण र नवीकरण कार्य स्थगित गर्नुपरेको थियो। कांग्रेसले 14 महाधिवेशन का लागि गाउँ नगर वडा अधिवेशन आगामी कार्तिक 16 गते, गाउँ नगरपालिका अधिवेशन कार्तिक 18 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन कार्तिक 21 गते र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन कार्तिक 23 गते का लागि निर्धारण गरेको थियो। यसैगरी एक भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन कार्तिक 25 गते, प्रदेश अधिवेशन मंसिर 29 गते र केन्द्रीय महाधिवेशन आगामी फागुन 7 देखि 10 गतेसम्म काठमाडौँमा गर्ने तालिका सार्वजनिक गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पनि जारी रहेको छ। यही असार 10 गते सुरु भएको स्थायी कमिटीको बैठक असार 14 गते जननेता मदन भण्डारीको जयन्ती र 15 गते राष्ट्रिय धान दिवसका कारण स्थगन भएको थियो। यसअघि नेपालको सीमा अतिक्रमण र सीमा सम्बन्धी रहेको कार्यसूचीमाथिको छलफलमा भाग लिँदै 21 सदस्यले धारणा व्यक्त गरिसकेका छन् भने बाँकी सदस्यले बोल्ने क्रम जारी रहेको छ। कोभिड-19 को संक्रमण रोकथाम नियन्त्रण उपचार र त्यससँग सम्बन्धित पक्षसँग बारेमा छलफल हुनेछ। त्यसपछि सरकार तथा पार्टीको काम कारवाहीको विषयमा प्रवेश हुने जनाइएको छ। बैठकमा सरकारको कामको समग्र समीक्षा, पार्टीको कामको समीक्षा र सांगठनिक एकताको बाँकी काम सम्पन्न गर्ने अमेरिकी सहायता मिलेनियम स्यालेन कर्पोरेसन एमसिसी र विविध कार्यसूची छ। यस्तै कार्यसूचीको विविधमा रुकुम पश्चिममा गत जेठ 10 गते भएको मानवता विरोधी घटना, नागरिकता सम्बन्धी विधेयक, सङ्घीय सांसदहरूको भत्ताका विषयमा पनि बोल्ने क्रम जारी रहेको छ। नेपाली काङ्ग्रेसले क्वारेन्टाइनलाई व्यवस्थित बनाउन सरकारको ध्यान आकर्षण गरेको छ। क्वारेन्टाइनको भद्रगोल व्यवस्थापनका कारण कोरोना भाइरस संक्रमण केन्द्र बनेको भन्दै काङ्ग्रेसले यसलाई व्यवस्थित बनाउन सरकारसँग माग गरेको हो। काङ्ग्रेसका सहमहामन्त्री एवं कोभिड-19 उत्पन्न परिस्थिति अनुगमन समितिका संयोजक डाक्टर प्रकाश रण महतको नेतृत्वमा काङ्ग्रेसको एक प्रतिनिधिमण्डलले मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई भेटेर क्वारेन्टाइन व्यवस्थित बनाउन ध्यान आकर्षण गराएको हो। क्वारेन्टाइनले कोरोना फैलाउने माध्यम बनेका छन्। महतले भने क्वारेन्टाइनमा सामान्य मापदण्ड समेत अपनाइएको पाइएन, सरकारले चरम लापरवाही देखियो। संयोजक महत सहितको टोलीले केही दिन अघि काठमाडौँ बाहिरका को स्थलगत अनुगमन गरेको थियो। संयोजक महतले क्वारेन्टाइनलाई व्यवस्थापन गर्न स्थानीय सरकारलाई साधन स्रोत उपलब्ध गराउनु पर्नेमा जोड दिएका थिए। स्थानीय तहले आफ्नै प्रयासमा क्वारेन्टाइन व्यवस्थापनमा काम गरेका छन्, तर उनीहरूसँग प्राप्त साधन स्रोत नहुँदा समस्या देखिएको पाइयो। उनले भने केन्द्रीय सरकार र प्रदेश सरकारको उपस्थिति देखिएन, बरु प्रदेश र सङ्घले स्थानीय सरकारलाई क्वारेन्टाइनको जिम्मा दिँदा प्रभावकारी हुन्छ। काङ्ग्रेसले स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितता, कोरोना नियन्त्रणका लागि सरकारले गरेको खर्च पारदर्शी नभएको बारे मन्त्री ढकालको ध्यान आकर्षण गराएका थिए। साथै काङ्ग्रेसले पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने माग दोहोऱ्याएको छ। काङ्ग्रेसका तर्फबाट स्वास्थ्य मन्त्री ढकाललाई भेट्न काङ्ग्रेस केन्द्रीय सदस्यहरू एनपी साउद, मोहन बहादुर बस्नेत, चन्द्र भण्डारी र गगन कुमार थापाका साथै राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्रभु बुढाथोकी समेत सहभागी थिए। सङ्घीय निजामती सेवा ऐन निर्माणका लागि सरकारको संसदमा पेश गरेको विधेयकमा राजपत्र अनङ्कित प्रथम श्रेणी नायब सुब्बा कर्मचारी अन्यायमा परेको गुनासो गरेका छन्। नायब सुब्बा योगदानको अवमूल्यन गर्दै निजामती सेवा ऐन 2049 भन्दा हटेर प्रस्तावित विधेयकमा कतिपय प्रावधान राखिएको उनीहरूको दुःख सुराएको छ। विधेयक संसदबाट पारित भएमा राजपत्र अनङ्कित प्रथम श्रेणीका कर्मचारीको वृद्धि विकासमा गम्भीर असर पर्ने उनीहरूको भनाइ रहेको छ। सो विधेयक सोमबार राज्य व्यवस्था तथा सुशासन समितिबाट सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदेश त्रिपाठी, सत्तारूढ दल विपक्षी मधेसवादी दलको समेत असहमतिका बीच पारित गरिएको घोषणा भएको छ। डेढ वर्षदेखि अनिर्णयको बन्दी भएको भन्दै समिति सभापति शशी श्रेष्ठले विधेयक पारित भएको घोषणा गरेकी हुन्। यो विधेयकले नासोको वृद्धि विकासमा गम्भीर असर पर्ने भएकोले सुधार गर्न निजामती सेवामा नासो बचाऊ अभियान तथा निजामती सेवाका राजपत्र अनङ्कृत कर्मचारीले माग गरेका छन्। अधिकांश दुर्गम जिल्लामा शाखा अधिकृत प्रमुख हुने कार्यालयमा अहिले नासो स्तरको कर्मचारी नेतृत्व गरिरहेका छन्। बढुवा र वृद्धि विकास कर्मचारी जीवनको मुख्य सवाल हो। वृद्धि विकास नै कर्मचारीको उच्च उत्प्रेरणा र मनोबलको स्रोत हो। बढुवा र वृद्धि विकासमा सबैभन्दा मारमा नासो नै रहेको उनीहरूको तर्क रहेको छ। गिरेको मनोबल र बेइज्जत भएर झोक्राएका कर्मचारीले गुणस्तरीय कामको अपेक्षा गर्नु दिवा स्वप्न भएको उनीहरू बताउँछन्। दैनिक प्रशासकीय एवं अन्य सेवा प्रवाहको काममा बढी संलग्न हुने भनेको नासो र खरिदार नै हुन्। सुब्बा बढी भ्रष्टाचारमा संलग्न हुनुको प्रमुख कारण पनि उसको वृद्धि विकासमा गरिएको अवरोध नै भएको उनीहरूको ठहर रहेको छ। एक नासोले भने कर्मचारी भ्रष्टाचार किन गर्छन् भन्ने समस्याको वैज्ञानिक समाधान सरकारले जबसम्म गर्दैन तबसम्म भ्रष्टाचार रोकिँदैन। उनीहरूले राजपत्रांकित 33 श्रेणी शाखा अधिकृत सरहको पदपूर्तिमा 50% खुला, 30% बढुवा र 20% आन्तरिक अन्तरतह प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने माग गरेका छन्। चाबुकको पदमा अधिकतम 12 वर्षसम्म पनि बढुवा नभएमा स्वतः बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र
मात्र खुलातर्फ विज्ञान गर्नुपर्ने उनीहरूको माग रहेको छ। सेवा प्रवेश गरिसकेका कर्मचारीलाई निजामती सेवाको पदपूर्ति हुने कुनै पनि परीक्षामा भाग लिन उमेर हद नलाग्ने र कुनै पनि कर्मचारीले खुला प्रतिस्पर्धाबाट सेवासँग आयोगको परीक्षा उत्तीर्ण गरेमा अघिल्लो पदको सेवा अवधि समेत जोड्न पाउने विद्यामा निजामती सेवा ऐन 2049 को व्यवस्था लागू गर्नुपर्ने राजपत्र अनङ्कित प्रथम श्रेणी कर्मचारीहरूको अडान रहेको छ। सेवारत कर्मचारीको खुलाबाट सिफारिस भएर पुरानो सेवा अवधि नजोडिने विषयले घुमाउरो गरी सेवामा रहेका कर्मचारीहरूलाई हतोत्साहित गराउने उनीहरूको ठम्माइरहेको छ। नासुर खरिदारको खुलामा प्रतिस्पर्धा गर्न सम्बन्धित पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भएको र निजामती सेवाको राजपत्र अनङ्कृत पदमा रहेर 7 र 5 वर्ष काम गरेको भए योग्य हुन पाउनुपर्ने चर्चा समेत भइरहेको छ। साथै सबै सेवा समूहका कर्मचारीलाई सम्बन्धित सेवा समूहमा नै बढुवा लगायतका वृद्ध विकासको व्यवस्था गर्न माग गरिएको छ। सबै तहमा श्रेणीगत र तहगत एउटै व्यवस्था हुनुपर्ने, सरुवा प्रणालीलाई चक्रिय र पूर्वानुमान योग्य हुनुपर्ने उनीहरूको माग रहेको छ।